नमस्कार खरु प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी नेपालको राजनीति विचित्र ढंगबाट अघि बढिरहेको छ हिजोसम्म सरकार अस्थिर भयो र सहमतीय सरकार बन्दाखेरि त्यसले काम गर्न सकेन भनेर हामी कहाँ चर्चा बहस हुने गरेको थियो तर अहिले दुई तिहाई बहुमत प्राप्त सरकार रहेको छ एउटै पार्टी ठूलो पार्टी भएको छ नेपाल कम्युनिस्ट पार्टी र त्यो नेपाल कम्युनिस्ट पार्टी एउटा सिङ्गो पार्टी छ र त्यसलाई अरू राजनीतिक दलहरूले पनि समर्थन दिएर ठूलो पार्टी भएको छ त्यसको सरकार छ र त्यो सरकार ढल्ला भन्ने अलिकति पनि चिन्ता रहेको छैन हिजो भनिन्थ्यो अस्थिरताको कारणले देशमा विकास हुन सकेन भनेर अहिले राजनीतिक स्थिरता छ सरकारको स्थिरताको पनि प्रत्याभूति भएको छ तर सरकार सञ्चालन भएको करिब 5 महिनाको बिचमा अब आम जनता सडकदेखि सदनसम्म मानिसहरूले गुनासो गर्न थालेका छन् सरकारका दीर्घकालीन योजना र लक्ष्य के हो अल्पकालीन योजना र लक्ष्य के हो हामीले थाहै पाएनौँ भनेर विभिन्न कोणबाट आवाजहरू उठ्न थालेको छ राजनीतिक दलहरूले पनि 100 दिन काटिसकेको सरकारप्रति औँला ठाडो गरेर प्रश्न पेसाउन थालेका छन् साँच्चिकै नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार किन अलमलमा परिरहेको छ त किन ऊ राजनीतिक दलहरूसँगकै उल्झनमा उनीहरूसँगकै झैझगडामा फँसिरहेको छ त आजको अङ्कमा हामी नेपाल कम्युनिस्ट पार्टी र त्यसले सञ्चालन गरिरहेको सरकारको चिरफार गर्नेछौँ त्यसको लागि हामीसँग एकजना त्यस्तो पाको व्यक्ति हुनुहुन्छ कि नेपाल कम्युनिस्ट पार्टीको लामो आन्दोलनमा रहनुभएका व्यक्तित्व जो अहिले नेकपा क्रान्तिकारीको महासचिव हुनुहुन्छ मोहन वैद्य उहाँसँग कुराकानी गर्नेछौँ स्वागत छ तपाईँलाई धन्यवाद यो अलि अगाडि पनि तपाईँ हाम्रो कुराकानी भएको थियो छलफल भएको थियो त्यति बेला चाहिँ मैले दुईवटा कम्युनिस्ट पार्टी मिलेको सन्दर्भको कुरा गरेको थिएँ अहिले त्यो दुईवटा कम्युनिस्ट पार्टी मिलेको मात्र होइन तिनीहरूले सरकार पनि चलाएको 5 महिना पुगेको छ यो 5 महिनामा यिनीहरूले चलाएको सरकार र त्यसको काम तपाईँलाई कस्तो लागेको छ सबभन्दा पहिलो कुरा त अहिलेको सरकारलाई अथवा भन्नुहोस् अब उहाँहरूले जुन पार्टी बनाउनुभयो नेपाल कम्युनिस्ट पार्टी भनेर र प्रायः यो कम्युनिस्टकै रूपमा बुझ्ने भइरहेको छ वास्तवमा कुरा के हो भनेदेखि उहाँहरू कम्युनिस्ट होइन उहाँहरूको पार्टी कम्युनिस्ट पार्टी होइन उहाँ वाम पनि होइन उहाँ के हो अरू के हो भन्नुहुन्छ भनेदेखि पुरानै राज्य सत्ताका एउटा पक्षपोषक हो यो कुरा सबभन्दा पहिले यो भन्न जरुरी छ उहाँहरू कम्युनिस्ट पनि होइन वाम पनि होइन केही पनि होइन पुरानै राज्य सत्ताका पक्षपोषक हो उहाँ निरन्तरता दोस्रो कुरा 5 महिनाको कुरा यहाँले गर्नुभयो 5 महिनाको अवधिमा भयो के भन्नुहुन्छ भनेदेखि अब एक प्रकारले भन्नुहोस् बोल्दाखेरि खास गरेर सरकारको प्रमुख भनौँ अथवा प्रधानमन्त्रीजीले बोल्दाखेरि त अब बाँकी केही पनि रहँदैन मैले सबै थोक गर्छु भनेर भन्नुभयो उहाँले सबै थोक विकास समृद्धि हरेक कुराहरू गर्नुभयो तर त्यो के हो भनेदेखि कुरा मात्रै हो उहाँ कुरा मात्रै हो दुई तिहाईको अहम प्रदर्शन उहाँले धेरै गर्नुभयो तर काममा भन्नुहुन्छ भने बिल्कुलै चाहिँ हामी त्यस्तो अब देख्दैनौँ त्यो दुई तिहाईको अहम चाहिँ उहाँले केमा देखाउनु भयो दुई तिहाईको अहम भन्दाखेरि उहाँले एउटा कुरा त दुई तिहाई छ अब त्यो अब अहिलेको कार्यकालसम्म म पुरै बस्ने हो कसैले पल्टाउन सक्दैन भन्ने त्यो अहम देखाउनु भयो दोस्रो कुरा प्रतिपक्षी सङ्घको भूमिकामा पनि उहाँले त्यो अहम देखाइरहनु भएको छ तेस्रो कुरा जनताले त विकास निर्माणको आशा अपेक्षा त गर्ने कुरा भइहाल्यो भन्नुहोस् यो चाहियो ऊ चाहियो सुधार गर्नु पऱ्यो इत्यादि गर्नु भन्ने कुराहरू भइहाल्यो ती कुराहरूमा पनि उहाँले के गर्नुभएको छ भनेदेखि म छु म सब थोक गर्छु भनेर उहाँले त्यो देखाउनु भयो तर साँचो अर्थमा व्यवहारमा भन्दाखेरि के हो भनेदेखि
बिल्कुलै छैन भन्नुस् लार्का कुरा गर्नुहुन्छ भनेदेखि जस्तो अब बजेट आयो भनेर भन्नुहोस् न नीति र कार्यक्रम आयो बजेट आयो बजेट हेर्दाखेरि पहिले उहाँहरूले भने के हो गर्नु भन्नुहुन्छ भनेदेखि राजनीतिक क्रान्ति पुरा भइसक्यो अब आर्थिक क्रान्ति हो भने नि त उहाँहरूले आर्थिक क्रान्ति भने आर्थिक क्रान्ति सम्पन्न गर्ने बजेट खोइ त पहिलेको पुरानो बजेट र आउने परम्परा र अहिले आउने जुन आयो त्यसमा एउटा छलाङ भनौँ अथवा ब्रेक थ्रो भनौँ के छ त भन्दाखेरि त केही पनि छैन राष्ट्रपति बजेट छ भनेर भन्नु अरू त अरू हेर्नुहोस् है अरू त अरू त्यही पार्टीभित्रका नेताहरूले पनि कैयौँ मान्छेले पनि यो काममा लाने बजेट हो भने त्यो हो मतलब तपाईँसँग नि राजनीतिको अब यति लामो अनुभव छ नि मान्छेमा यो घमण्ड कति बेला पलाउँछ भन्नुहोस् त खास गरी राजनीतिमा लागेका मानिसहरूमा अब हेर्नुहोस् घमण्ड पलाउने कुरा के हो भन्नुहुन्छ भने अब मान्छे श्रम व्यक्तिवादी भयो भने मान्छेले एउटा समूहमा विश्वास गरेन भने र आफूलाई एक प्रकारले एउटा सर्वेसर्वा ठान्ने गऱ्यो भने घमण्ड पलाउँछ मै हुँ भने मै हुँ भन्छ भन्नुहोस् सर्वे सर्वेसर्वा ठान्ने अब अहिले त त्यही देखिराखेको छ भन्नुहोस् कैयौँले त एउटा आया महाराज जस्तै भनिरहेको कुराहरू त आइरहेका छन् भनेर भन्नुहोस् यो दम्भ हो यो दम्भ चाहिँ नि दम्भ प्रदर्शन भइरहेको छ नम्रता भन्ने चिज छैन यो विचित्र कुरा हो यो शक्ति र फेरि नम्रता त फेरि फरक कुरा भयो नि होइन शक्ति आर्जन गरेपछि नम्रता हुँदैन घमण्ड आउँछ फेरि होइन यो हेर्नुहोस् अब शक्ति भएर घमण्ड आउनुपर्छ भन्ने छैन आउनुपर्छ भन्ने होइन शक्तिले त नम्रता ल्याउनुपर्ने हो ल्याउनुपर्ने नम्रता हो तर उहाँमा चाहिँ नि घमण्ड आयो उहाँलाई पर्सनली अथवा व्यक्तिगत रूपमा मात्रै पनि नभनौँ हेर्नुहोस् है व्यक्तिगत रूपमा मात्रै पनि नभनौँ जुन पार्टी बनेको छ होइन जुन मानिसहरू चाहिँ बनेको छ एकता भइरहेको छ उहाँहरूको कुरा के हो भन्नुहुन्छ भनेदेखि अब हामी चाहिँ नि कम्युनिस्ट हौँ भनेर जनतालाई एउटा चाहिँ भ्रमित तुल्याउने जनतालाई भ्रमित तुल्याउने अनि अब आफ्नो सत्ता आफ्नो आयु ल्याउने यो भनेर चाहिँ त्यो जब ठुलो एउटा नेपाल कम्युनिस्ट पार्टी भन्यो दुईवटा ठुल्ठुला पार्टीहरू मिलेर त्यसपछि सरकारको स्थिरता ठुलो पार्टीको नेता यस कारणले घमण्ड बढ्यो अब हेर्नुहोस् अब यो तर्क त अलिअलि मिल्दैन यहाँले राखे ठुलो पार्टी भएपछि घमण्ड गर्नुपर्छ भन्ने छैन कि होइन ठुलो भएपछि त झन् होइन अब एकदम चाहिँ ठुलो वृक्ष त के एकदम विनीत भएर चाहिँ आगो चाहिँ एकदम नुगिया हुन्छ भनेर भन्छन् नि त फलफुल लाग्छ होइन आगो चाहिँ नुग्छ जति ठुलो विनीत हुन्छ त्यस्तो हो नि त कुरा राम्रो हुन्छ हो त्यस कारणले कुरा के ठुलो भएर मात्रै होइन हेर्नुहोस् न विभिन्न फ्याक्टरहरूले काम गरेका छन् र मूल कुरा के भन्नुहुन्छ भनेदेखि अब यहाँ एउटा हेर्नुहोस् लोकतन्त्र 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 भन्ने हुन्छ अथवा जनतन्त्र भनेर पनि भन्छन् सबले भन्छन् र अहिले एउटा शब्द के आएको छ भन्नुहुन्छ भने अधिनायकवाद भन्ने आएको छ आएको छ अब त्यो अधिनायकवादको बारेमा पनि अब जुन आएको छ त्यो अलि बेग्लै ढङ्गले आएको छ र त्यो के हो भने एउटा अधिनायकवादी शैली हो भनौँ जसुकै कुरा भने पनि हुन त अधिनायकवाद नेपाली कङ्ग्रेसका साथीहरूले भन्नुहुन्छ उहाँहरूलाई अधिनायकवादी त्यो त सुहाउँदैन हेर्नुहोस् आफ्नो पालामा नेपाली कङ्ग्रेस पनि अधिनायकवादी नै हो त्यो त अब नेपाली कङ्ग्रेसले भने त्यो सुहाउँदैन त्यो अधिनायकवादी उनीहरू पनि चोखो थिए सुहाउँदैन त्यो त चोखो छैन भनेर तर उहाँले चाहिँ प्रदर्शन गरे भने अधिनायकवादै हो भनेको त के अधिनायकवाद हो भन्दाखेरि त्यो जनताको अधिनायकवाद होइन जनताको होइन त्यो के हो भनेदेखि एउटा वर्तमान चाहिँ एउटा स्थितिवादी भनौँ अथवा पश्चिमगामी राज्य सत्ताको तुजु हो व्यक्तिवादी चरित्र हाबी हुँदै गएपछि अधिनायकवाद आउँछ त्यो त्यही हो भन्छ अधिनायकवाद भनेर त के हो भनेदेखि व्यक्तिवादै त हो व्यक्तिवादको चरम रूप के हो अधिनायकवाद हो र अधिनायकवाद शब्दको एकदम ठोस रूपमा भन्नुपर्दा कुरा के हो त्यो शब्दको अलिकति ठिक ढङ्गले प्रयोग भएको जस्तो लागेर म थोरै म राखौँ थोरै अधिनायकवाद भने कस्तो भन्नुहुन्छ भने राज्य सत्ता भन्दा बित्तिकै अधिनायकवाद भयो अधिनायकवाद डेमोक्रेसी अथवा लोकतन्त्र वर्ग समाजमा जब राज्य सत्ता हुन्छ त्यो अधिनायकवाद हो यो कुरा बुझ्नु पऱ्यो अधिनायकवाद सबैको हुन्छ कङ्ग्रेस आए पनि अधिनायकवाद हो यो आए पनि अधिनायकवाद हो
अब जनताले चाहिँ शासन बनाएर कम्युनिस्ट शासन नै भनौँ, वैज्ञानिक समाजवाद स्थापना गरे पनि अधिनायकवाद हो. तर अधिनायकवाद कसले कसलाई भन्ने कुरा आयो कि काङ्ग्रेसले भनेको अधिनायकवाद चाहिँ मिलेन. सुन्नुहोस् है, अधिनायकवाद कसले कसलाई भन्ने कुरा आउँछ. अधिनायकवाद भनेको हिजो काङ्ग्रेसको पालाको अधिनायकवाद भनौँ, अथवा पुरानो चाहिँ सत्ताहरूका अधिनायकवाद भनौँ, र अथवा अहिलेको अधिनायकवाद भनौँ, त्यो 5% 95% लागू गर्ने अधिनायकवाद हो. हेर्नुहोस् है, 5% थोरै मुठीभर मान्छेले आम जनतामाथि लागू गर्ने अधिनायकवाद हो. ओलीजीहरू आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, क्रान्तिकारी, उहाँ कम्युनिस्ट होइन, क्रान्तिकारी होइन, उहाँ अधिनायकवादी हो, पुरातन थालको अधिनायकवादी हो, पुरानो वर्गको अधिनायकवादी हो, सामन्त मगर सारद लालकुजी वर्गको अधिनायकवाद उहाँ लागू गर्न चाहनुहुन्छ, त्यो अधिनायकवाद हो. हेर्नुहोस् है, कम्युनिस्ट लागू गर्ने पनि त्यही अधिनायकवाद हो. अब अर्को कुरा के हो भनेदेखि, जनताको अथवा भन्नुहोस् एउटा सत्ता, जुन हामीले सत्ता ल्याउन चाहन्छौँ, त्यो पनि अधिनायकवादी नै हो. तर त्यो के हो भने 95% 5% अधिनायकवाद हो. त्यो अधिनायकवाद फरक छन्. त्यस कारणले कुरा के हो भने, उहाँहरू पुरानै वर्गको शोषक वर्गको प्रतिक्रियावादी वर्गको अधिनायकत्व लागू गर्ने दिशातिर उहाँ हुनुहुन्छ, र त्यो चरित्र अधिनायकवादी चरित्र उहाँमा देखा परेको छ. कुरा त्यहाँनिर हो. तर उहाँ फेरि ठुलो जनमतबाट निर्वाचित, ठुलो आशा जगाउन सफल, र ठुलो समूहमा चाहिँ सञ्चार भएको, फैलिएको एउटा पार्टीको प्रमुख हो. त्यस कारणले तपाईँले भने जस्तो 5% 95% आफ्नो कुरा लाद्नेमा त उहाँ सीमित रहनु भएन नि, उहाँ त 95% पर्नुभयो नि. पर्नुहुन्न. हेर्नुहोस्, त्यो कुरा के हो भन्छ भने, नेपालमा कम्युनिस्ट जनमत, वाम जनमत राम्रो छ. पुराना चाहिँ सरकारहरूबाट नेपाली जनता वाक्क दिक्क भएको हुनाले उनीहरूले नाम राखे कम्युनिस्ट. हेर्नुहोस्, नाम राखे वाम. एकपटक कम्युनिस्टहरूलाई वामहरूलाई जिताउँदा भनेर जनताले जिताएको हो यो कुरा. त्यो कुरा साँचो हो. तर भइयो के भने, न उहाँहरू कम्युनिस्ट हुन् न वाम हो. जनताले जिताए त वाम र कम्युनिस्ट पनि जिताएको हो नि त. तर उहाँहरू वाम पनि होइन, कम्युनिस्ट पनि होइन. त्यस कारणले कुरा के हो भनेदेखि, यति प्रतिशतको भण्डार जुन भन्ने आउँछ नि, बहुमत छ, दुई तिहाई छ. अब यो कुरा के हो भनेदेखि, त्यो त अब क्षणिक हो. जनताले त बुझ्छ नि, जनताले के चाहेको छ भन्नुहुन्छ भने, हेर्नुहोस् जनताले के चाहेको छ भन्नुहुन्छ भने, पहिलो कुरा, जनताले राष्ट्रिय स्वाधीनताको रक्षा चाहेको छ. हेर्नुहोस् है, अहिले यो अवधिमा ओलीजी राष्ट्रिय स्वाधीनताको बारेमा एकपटक बोल्नुहुन्न, कुरा भन्नुभयो. अब सीमा स्तम्भ सारिएको सारिएको छ भन्नुहोस्, भारतले मिचेको मिचै छ. अहिले पानी भन्नुहोस् त पुरा डुबाइन्छ, बोल्नुहुन्न. राष्ट्रियताको कुरा बिल्कुलै बोल्नुहुन्न. त्यो के हो, त्यो के हो, उहाँ जनताले राष्ट्रियताको, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न चाहने जनतासँग मिल्छ त्यो? तर फेरि उहाँ प्रधानमन्त्री भएपछि एउटा कुरा प्रगति भयो नि, कि त्यो विराटनगरमा रहेको चाहिँ भारतको जुन त्यो एउटा ऊ थियो, त्यसलाई त फेरि त्यो त पहिल्यैबाट हटाउनु हुने कुरा थियो. त्यो अहिले चान्सले अहिले भएको होइन, त्यो त चान्सले अहिले भएको. उहाँले त लिपिलेखको कुरा उठाउनुपर्छ त, कालापानीको कुरा किन उठाउनु भएको छैन? होइन, अरू त्यस्तोमा गएर चाहिँ शिलान्यास किन गर्नुभयो ओली, के अरे मोदीसँग संयुक्त रूपमा? अरू त्यस्तोले नेपालको विकास हुनेवाला हो? कोशी उच्चमार्गको कुराहरू आइरहेको छ होइन, उहाँले जलमार्ग भन्नुहुन्छ. त्यो त के हो भनेदेखि, पुरै चाहिँ इन्डियालाई चाहिँ सुम्पने षड्यन्त्र हो भनेर भन्नुहोस्. त्यस कारणले कुरा के हो भनेदेखि, उहाँ एक ढङ्गले पहिले जुन एउटा राष्ट्रवादी राष्ट्रवादी भन्ने खालको कुरा थोरै थियो केही, जस्तो भन्नुहोस् एउटा कुरा पार्वनको कुराहरू थियो हो, चाइना गएर जुन एउटा पार्वन चाहिँ एउटा सन्धि चाहिँ उहाँले गरेर आउनुभयो, राम्रो गर्नुभयो, हामीले पनि भनेको राम्रो गर्नुभयो भनेर भन्नु. तर अहिले उहाँ जानुभयो, अब त्यो चाहिँ अब प्रोटोकलमा हस्ताक्षरै नगरिकन आउनुभयो, के हो त्यो, इन्डियालाई खुसी पार्नु हो कि? चाइना जानुभयो होइन, त्रिदेशीय चाहिँ भन्नुहोस्, अब त्यो एउटा ट्रान्जिट पोइन्ट जुन लिपुलेख छ, लिपुलेखको बारेमा किन नबोलेको उहाँ? लिपुलेखको बारेमा यहाँ पनि किन नबोलेको? भनेको राष्ट्रिय स्वाधीनताको सन्दर्भमा उहाँको अभिव्यक्ति छैन, हिजो जस्तो आज कडा छैन, छैन, बिल्कुल छैन. उहाँ के भनेदेखि, राष्ट्रिय स्वाधीनताको पक्षमा नि हुनुहुन्न, नेपालको विकास र समृद्धि भन्नुहुन्छ. हेर्नुहोस् है, तर फेरि यस्तो पनि छ नि होइन, यो कुटनीतिमा चाहिँ फेरि खरो भएर अरहरो भएर यस्तै हुनुपर्छ भन्दाखेरि अलिक फेरि व्याख्या पनि गर्छ नि. उहाँको कुटनीति कस्तो देखिन्छ भन्नुहुन्छ भने, कुटनीति भनौँ कि राजनीति भनौँ, इन्डियासँग कुरा गर्नु पऱ्यो भने चाहिँ बडा नम्र भएर झुकेर कुरा हार्नुहुन्छ.
होइन अरू जनतासँग कुरा गर्नु पऱ्यो भने दम्म प्रदर्शन गरिहाल्नुहुन्छ, त्यो गुटी ती कहाँ हो, केसीकै कुरा गरौँ न भन्नुहोस् डक्टर केसीसँग त्यत्रो भिडेर कुरा गर्नु त हुँदैन नि त, केसीले त कमसेकम चाहिँ अब निजीकरण गर्नु हुँदैन भनेर कतिपय प्रसङ्गमा त केसीका कुरा त ठिकै छन् नि त, भन्नुहोस् त केसीप्रति के त्यत्रो दम्म प्रदर्शन गरेको ल भन्नुहोस्, सामान्य कुराहरूमा जनताप्रति दम्म प्रदर्शन गर्ने होइन, अब कडा हुने ठाउँमा तपाईँ के हो भनेदेखि त्यहाँ दम्म प्रदर्शन नगर्ने, त्यो उल्टो उल्टो कुरा भयो नि त हो, त्यस कारणले कुरा के हो भने उहाँ राठपाती पनि होइन, जहाँसम्म विकास निर्माणको कुराहरू हो विकास निर्माणका कुराहरूमा पनि सन् 1950 लगायतका असमान सन्धि सम्झौताहरू खारेज नगरिकन कुरा भन्नुभयो कसरी विकास हुनसक्छ, व्यापार घाटा यत्रो व्यापार घाटा चल्लो भन्नुहोस् त यत्रो व्यापार घाटा छ, यो व्यापार घाटालाई न्यूनीकरण नगरिकन कसरी हुन्छ, व्यापार घाटाको न्यूनीकरण गर्नुको निम्ति स्वदेशमा उत्पादन बनाउनु पर्यो उहाँले, त्यही भएर त यो वर्ष चाहिँ एक वर्षमा 500,000 मानिसलाई रोजगारी दिने भन्ने कुरा गर्नुभएको छ, रोजगारी दिने भनेपछि त उत्पादनसँग जोडियो, उत्पादनसँग जोडियो जग्गा बाँझै छन् हेर्नु, तर 500,000 मानिसलाई रोजगारी दिने भनेपछि त फेरि उत्पादन बढ्ने भयो नि त, कुरामा त भयो कुरामा त हो कुरामा त उहाँले गर्नुभएको छ तर कुरामा होइन काम गरेर देखाउनु पऱ्यो नि त, बोल्नु भएन नि त, त्यसको लागि चाहिँ काममा गरेर अलिकति समय पनि बाँकी छ कि जस्तो भर्खर 5 महिना त भएको छ उहाँले सरकार सञ्चालन, समय बाँकी त हेर्दै जाउँला हेर्नुहोस्, किनभने कसै कसरी गर्छ भन्दाखेरि उसका लक्षणहरू देखेपछि थाहा हुन्छ कि उसका लक्षणहरू दिनभरिको घाम कस्तो हुन्छ भन्दाखेरि उधौने बेलामा घाम कसरी आइरहेको छ भनेपछि थाहा हुन्छ त्यो कुराहरू, भनेको यो 5 महिनाको उहाँको काम गराइले चाहिँ नि बाँकी उहाँको झन्डै 4.5 वर्ष पाउने वर्षको जुन समय छ त्यति राम्रो होला हुँदैन हुँदैन एकदम गाह्रो छ त्यो हुनै हुन्न हेर, किनभने नेपालको साँझो विकास गर्नको निम्ति त यहाँ के हेर्नुहोस् प्राकृतिक स्रोत साधन न मानवीय स्रोत साधन, यहाँनिर तपाईँले हेर्दाखेरि चाहिँ यो काम चाहिँ प्रधानमन्त्री स्वयंले गर्न नचाहेर नभएको कि उहाँलाई गर्न नदिएर नभएको, अब यो चाहेर नदिएर भन्दा पनि उहाँले जुन वर्गको प्रतिनिधित्व गर्नुहुन्छ त्यो वर्गले विकास गर्न चाहँदैन, मैले भने नि उहाँले त श्रमजीवी वर्गको श्रमजीवी वर्गको श्रमजीवी वर्ग छोड्नुहोस् अहिले अहिले श्रमजीवी वर्गको तलबकै कुरा आएको थियो कि हो तलब आएको थियो 18,000 माग गरेका थिए श्रमिकहरूले, हेर्नुहोस् है अहिले आएर 13,000 झर्नुभयो त्यो यो श्रमजीवी वर्ग अघित गरेको भन्नुहोस् त, ट्रेड युनियनवालाहरूले आवाज उठाइरहेका छन् भनेर भन्नुहोस् श्रमजीवी वर्ग पक्षमा हो उहाँ, अनि तर उहाँको पार्टी उहाँबाट उहाँ जुन वर्गबाट आउनुभयो उहाँले जहाँबाट राजनीतिको सुरुवात गर्नुभयो र जुन पार्टीको अहिले प्रतिनिधित्व गर्नुहुन्छ त्यो त श्रमजीवीको पार्टी हो नि त, फेरि त्यो होइन हेर्नुहोस् अब यही कुरा के हुनुहुन्छ उहाँहरूको श्रमजीवीको पार्टी होइन, उहाँ के हो भनेदेखि दलाल नोकसा पुँजीपति र सामन्त वर्गको पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ, यहाँ नेपालमा हेर्नुहोस् अब एउटा कुरा के भने बहुत दुःख लाग्छ हेर्नुहोस् दुःख के लाग्छ भनेर भन्नुहुन्छ भनेदेखि आखिरमा त संसदीय संसदवादको पक्षधर भएर उहाँ गएको हो नि त, संसदवादको पक्षधर भए पुरानै हो पुरानो अरू पार्टीहरू र उहाँहरूको पार्टीमा फरक हुने खालको कुराहरू छैन केही पनि छैन हेर्नु, यो नेपाल कम्युनिस्ट पार्टीमा हिजोको पार्टीहरू र अन्य पार्टीहरूमा फरक छैन, अब हामी नै हो भन्नुहोस् त हामी नै अब अहिले पार्टी एकता गरेर गए साथीहरू होइन माओवादी भन्नुहोस् अब नेकपा का साथीहरू माओवादी केन्द्रका साथीहरू पनि थुप्रै जानुभयो आफ्नो वर्ग छोड्नुभयो, ओलीजीहरूले पनि आफ्नो वर्ग छोड्नुभयो, सबै वर्ग छोडिसकेपछि उहाँको के हो भने उहाँहरूले अर्को वर्गको प्रतिनिधित्व गर्नुभयो, त्यस कारणले उहाँलाई जुन एउटा कम्युनिस्ट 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 भनेर भन्ने गरिन्छ नि कम्युनिस्टको बदनाम गर्न गरेको कोसिस हो, उहाँहरू कम्युनिस्ट होइन उहाँहरू आफैले कम्युनिस्ट नाम राखेर कम्युनिस्टको बदनाम गर्नुभएको छ, अरूले पनि के हो भनेदेखि यी कम्युनिस्ट कम्युनिस्ट शासन खत्तम भयो भनेर बदनाम गरेर हिसाबले भनिरहेको छ, कम्युनिस्ट त्यो होइन त्यसै कारण उहाँहरू कम्युनिस्ट होइन भनेर भन्ने कुरा हाम्रो त्यहाँ हो भनेर भन्नुहोस् कम्युनिस्टहरू एउटा आदर्श हुन्छ कुरा भन्नुभयो, कम्युनिस्टहरू त्यस्ता हुन्छन् त्यस्तो त्यस्तो बदमासी गर्ने खालको कम्युनिस्टहरू हुन्छन् त्यो त होइन नि त, उहाँ कम्युनिस्टै होइन उहाँ के भने पुरानो वर्गको प्रतिनिधि हो र उहाँले पुरानो वर्गको प्रतिनिधिको संरक्षण गर्नुहुन्छ, यहाँनिर हेराइमा दृष्टिकोणमा फरक आएको हो कि जस्तो तपाईँले कम्युनिस्ट भन्दाखेरि एउटा परम्परागत सोचको कम्युनिस्टलाई तपाईँले एउटा आधार मान्नुभयो, उहाँहरूले कम्युनिस्ट भन्दाखेरि चाहिँ अब होइन त्यो हिजोको जस्तो दारी पालेको अलिकति ख्याउटे अलिकति चाहिँ नि अलिकति झुम्रे त्यो होइन त्यसो होइन अब अलिकति विचारमा पनि काममा पनि सोचाइमा पनि परिवर्तन गरौँ भन्ने उहाँहरूमा
त्यो परिवर्तन आयो होला नि त होइन अब यो त हेर्नुहोस् अब सैद्धान्तिक वैचारिक कुरा आउँछ अब सैद्धान्तिक वैचारिक कुरा गरौँ भने लामो कुराकानी हुन्छ सैद्धान्तिकमा पनि उहाँहरूको दस्तावेज हेर्दा त खरो छ त होइन बिल्कुलै होइन उहाँहरूको फेरि अब यो कम्युनिस्टको पुरानो र नयाँ भन्दा पनि जसले आफूलाई नयाँ भन्छ त्यो नयाँ होइन हेर्नुहोस् है उहाँहरू सिधा कुरा हाम्रो कुरा के हो भने उहाँहरू कम्युनिस्ट होइन किनभने जस्तो भन्नुहोस् क्रान्ति भयो भने उहाँहरूले भन्नुहुन्छ हाम्रो किन क्रान्ति नै भएको छैन क्रान्ति नै भएको छैन अब सरकार परिवर्तन हो संसदीय व्यवस्थाको ठाउँमा संसदीय व्यवस्था आयो दस वर्ष हामीले जनयुद्ध गऱ्यौँ दस वर्ष जनयुद्ध गऱ्यौँ त हामीले त साँच्ची जनको एउटा नयाँ जनवाद राज्य सत्ता ल्याउने भनेर गरे हो नि त क्रान्ति भएन संसदीय व्यवस्थामा संसदीय व्यवस्थालाई घुम्नु भनेर गरे होइन नि त संसदीय व्यवस्था उहाँहरू त संसदीय व्यवस्थाको ठाउँमा संसदीय व्यवस्था के गर्नुभयो उहाँहरू अस्ति एउटा प्रस्ताव प्रचण्डजीले राख्नु भएको छ त्यो तपाईँको नोटिसमा होला भन्छु म कि प्रचण्डजीले के राख्नु भने होइन यो शासकीय स्वरूप चाहिँ बदल्नुपर्छ र प्रत्यक्ष निर्वाचित हुनुपर्छ राष्ट्रपति सिस्टममा जानुपर्छ भनेर प्रचण्डजीले भन्नुभयो भनेको चाहिँ संसदीय व्यवस्थाबाट अब उहाँहरूसँग दुई तिहाई आइपुग्या हुनाले संविधान संशोधन गर्न त उहाँहरू स्वतन्त्र हुनुहुन्छ सक्षम पनि हुनुहुन्छ यस मानेमा चाहिँ शासकीय स्वरूप बदलेर अब तपाईँले भन्नु जस्तो संसदीय व्यवस्थामा गयो भन्ने आरोपबाट पनि निक्लिने स्थिरता पनि दिन सकिने त्यता पो जाँदैछ कि त यो हेर्नुहोस् यो असाध्य भ्रमको कुरा हो किनभने राज्यको स्वरूप बदल्ने हो कुरा भन्नुभयो स्वरूप त राज्यको स्वरूप बदल्ने हो क्रान्ति भने त त्यो हो नि त होइन शासकीय स्वरूप बदलेर हुँदैन अब यहाँ जस्तो एउटा भ्रम के छ भन्नुहुन्छ भने हेर्नुहोस् है संसदीय व्यवस्थामा पनि के अरे एउटा ब्रिटिस सिस्टम भन्नुहोस् वेस्टमिन्स्टर सिस्टम भनेर भन्छन् त्यो सिस्टमलाई के अरे संसदीय व्यवस्था भन्ने अमेरिकी चाहिँ सिस्टमलाई संसदीय व्यवस्था नभन्ने भन्ने कहाँ हुन्छ एउटै सिस्टम हो नि त त्यो त एउटा शासकीय स्वरूपमा फरक परे हो राष्ट्रपति प्रत्यक्ष चुन्नु र तपाईँको चाहिँ संसदले अर्को तरिकाले संसद के फरक पऱ्यो भने पऱ्यो भने के त्यो संसदीय व्यवस्था अल्टिमेट सार त एउटै त हो त सार एउटै हो त्यस कारणले कुरा के हो भनेदेखि त्यो चाहिँ बिल्कुल चाहिँ तपाईँ के हो भनेदेखि के भयो फरक पऱ्यो फ्रान्सको चाहिँ संविधान र अमेरिकाको संविधानमा के फरक पर्छ सारमा तर सारमा त नेपालका बहुमत कम्युनिस्ट पार्टीहरू फेरि संसदीय व्यवस्थामै आइपुग्यो नि त होइन हो सानो एउटा सानो समूह हुनुहुन्छ तपाईँहरू जो ठिक भन्नुभयो एकदम ठिक भन्नुभयो अब कुरा के भने उहाँहरूले संसदीय व्यवस्थालाई मान्नु हो नेपाली कङ्ग्रेसको आदर्श हो संसदीय व्यवस्था यो लोकतन्त्र नेपाली कङ्ग्रेसको आदर्श हो उहाँहरू नेपाली कङ्ग्रेसको आदर्श अनुसार चल्नु भएको छ नेपाली कङ्ग्रेसको साथीहरूले अधिनायकवादी भन्नुहुन्छ विचित्र कम्युनिस्ट अधिनायकवाद लागू गरेको छ भनेर भन्नुहुन्छ नेपाली कङ्ग्रेसको साथीहरूको पनि बुद्धि छैन उहाँहरू खण्डन त्यो तरिकाले हुँदैन कम्युनिस्ट हो भनेर चाहिँ खण्डन गर्ने उहाँहरूलाई देखाएर कम्युनिस्ट हो भनेर चाहिँ खण्डन गरेर उहाँहरूले पुग्छ त्यो पुग्दैन उहाँहरू के हो भनेदेखि नेपाली कङ्ग्रेसको साथीहरूले भन्नुपर्ने के हो भने हाम्रै वर्गबन्धु हुन् भन्नुपर्ने हो हाम्रा इष्टमित्र हुनुहुन् उनीहरू हामीले यो शासन अर्कै तरिकाले चलाउन चाहन्थ्यौँ उहाँहरूले सक्नु भएन जान्नु भएन ओलीजीको के हो भन्नुहुन्छ भनेदेखि त्यो दममा आएको संसदीय व्यवस्थामा त के हुन्छ भन्नुहुन्छ प्रतिपक्षलाई पनि अलिकति ठाउँ दिने अलिकति हात लिने हुन्छ नि त हो ठाउँ दिने र हात लिने जान्नु भएन ओलीजीले किन संसदीय व्यवस्थामा त प्रतिपक्ष त चाहियो चाहियो त तर उहाँले प्रतिपक्षलाई निषेध गर्नुभयो प्रतिपक्षलाई निषेध गरिसकेपछि ल वैधनायकवादी भयो त्यो तरिका त होइन नि त प्रतिपक्षलाई निषेध आवधिक निर्वाचन होइन के अरे बहुमतको सरकार बहुमतको प्रतिपक्ष भन्ने त उहाँहरूको डकुमेन्टहरूमा छन् नि त छन् छैन भन्नुहोस् छ विधिको शासन भनेर त उहाँहरूले त नेपाली कङ्ग्रेसले पनि त्यही भनेको छ उहाँहरूले पनि त्यही भन्नुभएको छ फरक के पऱ्यो भने फरक केही होइन हेर्नुहोस् तर कुरा के हो भन्नुहुन्छ भनेको दुइटै गोत्री भाइ हुने हो सगोत्री एकदम गोत्री हुन् सगोत्री हुन् उहाँहरू सगोत्री हो सगोत्री भएपछि चाहिँ फेरि ओलीजीले चाहिँ फेरि कङ्ग्रेसलाई चाहिँ किन पेलिराख्नु भएको छ त अहिले एउटा सानो फुच्चे छ फेरि त्यो भने यो के हो भन्नुहुन्छ भने संसदीय व्यवस्थामा संसदीय व्यवस्थाभित्र विकल्प चाहिँ वैकल्पिक शक्तिलाई स्थान हुँदैन हेर्नुहोस् त्यो लड्नी भनेको के हो भने अब लड्ने हो अहिले हेर्नु यो चित्र के हो भने नेपाली कङ्ग्रेस सरकार बनाउँदाखेरि उहाँहरू त्यस्तै गरेर विरोध गर्नुहुन्थ्यो होइन भन्नुहोस् न अहिले उहाँहरूले सरकार गर्नुभएको छ नेपाली कङ्ग्रेसले त्यही तरिकाले विरोध गर्छ टोपी साटा साट हो हेर्नुहोस् टोपी साट्ने सरकारमा हुँदाखेरि एकदम त्यही दम्भ प्रदर्शन गर्ने होइन प्रतिपक्षले के गर्ने यो भएन त्यो गरेन त्यो गरेन भने उहाँ ठोल्यो नि अनि फेरि चाहिँ निर्वाचनमा चाहिँ जिते भइसकेपछि सरकारमा गइसकेपछि टोपी साटासाटी गर्छन् अर्को पक्ष अहिले उयो फेरि हेर्नुहोस्
हिरो काम टुबी छटा छ कहिले को कहिले को कहिले को पाले पालो हो पाले पालो हो र जो शक्तिमा छ त्यसले अर्को गर्ने तर त्यही हो फरक कुरा के भने अहिले अहिले हेर्दा एउटा फरक थोरै फरक के भन्दै कि के नेकपा भनौँ कथित नेकपा भन्छौँ हामीले त उहाँहरू त्यही संसदीय प्रतिपक्षको भूमिकालाई पनि मिलाउने हैसियतमा हुनुहुन्न कि त्यो पनि जान्नु भएन कारणले त्यति पनि जान्नु भएको छैन उहाँहरूले त त्यो नजानेको कि मतलब एउटा हुन्छ नि आफूमा शक्ति भएपछि त के मानिराख्नुपर्छ र यसलाई यो कमजोर सानो फुच्चेलाई भन्ने हेपेको अब हेर्नुहोस् कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि अब यो व्यक्तिगत भनेर त नभनौँ हेर्नुहोस् किन भन्नुहुन्छ भने व्यक्तिगत दोष मात्र लगाएर हुँदैन सत्ता र व्यवस्थामा जसले पनि त्यही दम प्रदर्शन गर्छ तर अलि अलि बढी कसैको कला अलि बढी हुन्छ कलात्मक ढङ्गले जान्छ त्यही काम कलात्मक ढङ्गले गर्छ कि त्यही काम छ नि के अरे अब जानेन भने रुखो तरिकाले गर्छ ओलीजीमा कला भएन कि कुरा भने कलाविहीन नाटक प्रस्तुत गर्नुहुन्छ उहाँले नाटक त खेल्नुहुन्छ तर कला छैन हो त्यो काम उहाँले गर्नुभयो अरूहरूले के हो भनेदेखि अब अहिले केही कला प्रदर्शन गर्थ्यो होला त्यही फरक हो त्यस कारणले संसद भाग संसदीय व्यवस्थाको यो सब दोष राजनीतिक रूपमा भन्नुपर्दा संसदीय व्यवस्था असफल भयो संसदीय व्यवस्थाको दोष हो तपाईँले हेर्दाखेरि चाहिँ अब उहाँहरू के भन्नुहुन्छ भने सरकारको स्थिरता पनि छ अब व्यवस्थाको पनि स्थिरता गर्नुपर्छ संविधान पनि ल्याइहाल्यो सरकार स्थिर भएको हुनाले विकास र समृद्धि पनि हुन्छ र त्यो हाम्रै पालामा हुन्छ उहाँहरू भनिराख्नु भएको छ तपाईँ भन्दै हुनुहुन्छ कि यो संसदवादको संसदीय व्यवस्थाको विफलता हो र यो ज्वलन्त उदाहरण हो भनेर धेरै ठुलो अन्तर पर्यो नि हेराइमा त्यो त उहाँहरू त सरकारमा जानुभएको छ त्यही व्यवस्था अनुसार जानुभएको छ ती सरकारको परिकल्पना गर्नुभएको छ त्यो उहाँको कुरा हो साँच्चै सरकारलाई स्थिर गर्नुको निम्ति त अब अरू कुरा परेन कि यहाँ अहिले देशका सामु उपस्थित जनताका सामु उपस्थित ज्वलन्त समस्याहरूको समाधान गर्नु पऱ्यो नि त त्यतिकै उफ्रेर त हुँदैन समाधान कसरी गर्नुहुन्छ भने अब कि व्यापार घाटा त भन्छ व्यापार घाटाको हल कसरी हो उहाँहरूसँग प्रश्न त्यही हो नि त तपाईँहरूले कसरी व्यापार घाटा चाहिँ के अरे तपाईँको न्यूनीकरण भन्नुहोस् अहिले हलै नगरे पनि व्यापार घाटाको न्यूनीकरण कसरी गर्नुहुन्छ उत्पादन गर्नु पऱ्यो नि त होइन निर्यातमुखी उद्योगहरू हुनु पऱ्यो नि त निर्यातमै केही पनि छैन तपाईँले के के निर्यात गर्ने अब आयात गर्न पऱ्यो भने थुप्रो सामान्य मैले दुइटा कुरा यो दुइटा कुरा म भन्छु जस्तो भन्नुहोस् इन्धन महँगो भनिन्छ अब बजेट आइसकेपछि त तपाईँको चाहिँ सम्पूर्ण महँगी त भइहाल्यो इन्डियाबाट आउँछ इन्धन यहाँ आउँदाखेरि अलिकति सस्तो हुन्छ थुप्रो बोकेर उतितिर जान्छ तस्करी ल हेर्नुहोस् खुला चाहिँ छ हाम्रो सिमाना खुला सिमाना छ अब थुप्रो सामान खोलाबाट आउँछ तपाईँ कसरी कन्ट्रोल गर्न सक्नुहुन्छ भने कि सिलबन्दी गर्नुपर्ने भयो साँच्चै गर्ने हो भनेदेखि त सिमानाको सिलबन्दी गर्नुपर्ने खालको कुराहरू आयो अब केही मानिसहरू भन्छ नि त्यहाँ त पर्खालै लाउनुपर्छ भनेर हो पर्खालै लगाउनु परिस्थिति आयो कसरी गर्नुहुन्छ अब सामान्य सिमाना छ सामान्य सिमानामा झडप परिराखेको छ जनताको जनता मात्रै होइन अब कञ्चनपुरमा त प्रहरीको प्रहरीको पनि पऱ्यो भनेर भन्नुहोस् सरकार किन बोल्दैन कि भन्दाखेरि जनताले त समस्याको समाधान गर्नु पऱ्यो बिजुलीमा बडा लोड सेडिङ भनेर अन्त भवन लगाउँछन् केही विकास त भएको छ कहाँबाट बिजुली ल्याएछ भने त्यहीँबाट बिजुली ल्याएर हेर्नुहोस् न लोड सेडिङको गफ लगाउने होइन झन्डै तपाईँको चाहिँ 450-500 मेगावाट जुन चाहिँ बिजुली त त्यहाँबाट आउँछ भनेर भन्नुहोस् त्यहाँ लाग्यो मरु के होला भन्नुहोस् त मतलब अब के त त्यसमा हामीले तल्लो बेल्ट हाम्रो जुन दक्षिणी भाग छ भारतसँग जोडिएको त्यसलाई के सिलबन्दी गर्ने त अब होइन अब सिमाना त अब यो हिसाबले हेर्दाखेरि त एउटा खुला बस चल्नुपर्छ कसरी हुन्छ भन्दाखेरि त अब सिलबन्दी नगरिकन त यसो लाग्छ सिलबन्दी त गर्नुपर्ने देखिन्छ हेर्नु सिमाना नत्र भनेदेखि त तस्करी कि त तस्करी हरेक ठाउँका तस्करीहरू के यसलाई चाहिँ अब नियन्त्रण गर्नुपऱ्यो कन्ट्रोल गर्नुपऱ्यो घटाउनु पऱ्यो अन्त्य गर्नु पऱ्यो ती चिजहरूमा जानु पऱ्यो अब यहाँ सुन्नु तरकारी सामान्य कुरा कि अनि भारत पनि भनिरहेको छ कि तिमीहरूको नाकाबाट तिमीहरूको देशबाट हामी कहाँ तस्करी भइराखेका छ सुरक्षाको खतरा पनि भइराखेका छ उसले पनि भनिराखेको छ नि हाम्रो गृहमन्त्रीले पनि भनिराख्नु भएको छ अब हेर्नुहोस् अब यो अब जति भने पनि कुरा कस्तो गर्नुहुन्छ भने ऊ हाम्रो तुलनामा देश पनि ठुलो जनसङ्ख्या पनि ठुलो आर्थिक विकासको क्षेत्रमा पनि धेरै गरिराखेको छ अब भन्नुहोस् अब जस्तो म एउटा सानो उदाहरण दिन्छु हामी कहाँ नेपालमा मानिस तराईमा हामी केरा खेती गर्छौँ कुखुरा होइन अन्डा हो अन्डा हामी तरकारी
हुन्छन्। यो हामीले उत्पादन गर्दाखेरि हाम्रो लागत बढी लाग्छ, हेर्नुहोस् न, लागत बढी लाग्छ, सरकारले अनुदान दिँदैन, ध्यान दिँदैन, बजारको व्यवस्था गर्दैन। अब हामीले उत्पादन गर्ने भन्दा उतारो सस्तो आउँछ, र किनभने उसले कृषकलाई अनुदान दिन्छ, सस्तो आउँछ, सस्तोमा आउँछ। ल हेर्नुहोस् है, हाम्रो त पाँच वर्षदेखि उख किसानले पाउँदैन, रोकेको मूल्य पनि पाउँदैन, त्यो मूल्य नि पनि हो। यो यो व्यापार सन्तुलन कसरी मिल्नुहुन्छ कि, धेरै ठुला गफ गर्नु पर्दैन। हेर्नु, व्यापार सन्तुलन, विकास र समृद्धिको कुरा गर्नेले व्यापार सन्तुलन मिल्नु पऱ्यो, विकास र समृद्धिको कुरा गर्नेले जलस्रोतको क्षेत्रमा, जल विद्युतको क्षेत्रमा प्रगति गर्नु पऱ्यो, सिँचाइ गर्नु पऱ्यो। यस्तो नयाँ छ, सिँचाइतिर उहाँहरूको ध्यान किन जाँदैन? अहिले तपाईँले हेर्दाखेरि चाहिँ यो समृद्धि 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 भनेर हामी कहाँ त एकचोटि यो शान्ति प्रक्रियाको बेलामा शान्ति शान्ति भन्दाखेरि जुन शब्दहरूको उच्चारण गरिन्थ्यो नि, अहिले समृद्धि भन्ने त्योभन्दा बढी धेरै उच्चारण गरे जस्तो लाग्छ मलाई। तपाईँको नजरमा चाहिँ समृद्धिको लागि चाहिँ पहिलो कदम यो सरकारले कहाँ के चालिदिए हुन्थ्यो जस्तो लाग्छ? होइन, यो समृद्धिको निम्ति पहिलो कदम भने त एक दुईवटा ठुल्ठुला काम गर्नुपर्छ कि, जस्तो मैले अहिले भन्नु पनि खोजेको थिएँ, असमान सन्धि सम्झौताहरू सब खारिज गर्नुपर्छ पहिले पहिले असमान सन्धि सम्झौता सबै खारिज गर्नुपर्छ, किनभने यी असमान सन्धि सम्झौताले गर्दाखेरि त बाँधिएको छ सबै नेपाल भारतसँगका। दोस्रो कुरा भन्छ, प्राकृतिक स्रोत साधन सबै भन्नुहोस् न, प्राकृतिक स्रोत साधनको सदुपयोग गर्नु पऱ्यो, मानवीय स्रोत साधन बाहिर पठाउनु भएन कि, ए हामी जुन वैदेशिक रोजगारी हो त, श्रम पनि तपाईँको चाहिँ यहाँको चाहिँ प्राकृतिक स्रोत साधन पनि मानवीय स्रोत साधन पनि सबै बाहिर जाने, अनि समृद्धि कसरी हुन्छ ल भन्नुहोस् त? समृद्धिको आधार भनेको के हो भनेदेखि, यहाँको प्राकृतिक स्रोत साधनको सदुपयोग, मानवीय स्रोत साधनको सदुपयोग, दुईवटा स्रोत साधनको राम्रो तरिकाले देश र जनताको हितमा जबसम्म हुँदैन तबसम्म विकास समृद्धि असम्भव छ। एउटा प्राकृतिक स्रोत साधन, अर्को मानवीय स्रोत साधन ल्याउनु पऱ्यो, बाहिर गएकाले ल्याउनु पऱ्यो, त्यो चाहिँ रहरले गएको त होइन नि त, रहरले गएको त होइन, रोजगारी नपाएर गएको हो भनेर भन्नुहोस्, गाउँ खाली खाली छ भनेर भन्नुहोस्, त्यो तरिकाले त होइन नि त, उनलाई फिर्ता बोलाउनु फिर्ता बोलाउनु पऱ्यो। यहाँ रोजगारी जुन स्वरोजगारको कुराहरू आएको छ, जुन भनेका छन् साँच्ची गर्नु पऱ्यो कि, साँच्ची गरेर देखाउनु पऱ्यो, रोजगारीको व्यवस्था गर्नु पऱ्यो। त्यसको लागि प्रधानमन्त्रीले एउटा सपना पनि देखाउनु भएको छ नि, पानी जहाज, रेल, सुरुङ आदि इत्यादि, भनेको एउटा हामी एउटा उच्चतम तहमा पुग्दैछौँ है विकासको। अब हिजो जस्तो सानो खिस्रा मसिना सानसानो सानसानो कुरामा मात्र अल्झिराखेका छैनौँ भन्ने उहाँले एउटा सपना जुन देखाउनु भएको छ, यसले चाहिँ वैदेशिक रोजगारीलाई घटाउने, गएकाहरूलाई पनि फिर्ता बोलाउने वातावरण बनाउँछ कि बनाउँदैन? हेर्नुहोस् अब, त्यो त बनाएर देखाउनु पऱ्यो, बनाएर देखाउनु पऱ्यो, त्यतातिर पहल गर्नु पऱ्यो, लाग्नु पऱ्यो, कृषकहरूलाई अनुदान दिनु पऱ्यो, स्वदेशमा चाहिँ एउटा जस्तो भन्नुहोस् न, कृषि उद्योगहरूको स्थापना गर्नु पऱ्यो कि, कृषि उद्योगहरूको स्थापना गर्नु पऱ्यो, कृषि उद्योगहरूको विकास गर्नु पऱ्यो। अहिले यो बजेटमा यस्ता कुराहरू केही देख्नुभयो देख्नुभयो? अब त्यो बजेटमा त कतिपय कुराहरू भन्ने कुरा हुने भन्ने कुराहरू हुन्छ, देख्नु भएन? यहाँ असारे विकास भनेर भन्छन् नि हो, अब त्यो पुँजीगत खर्च बिल्कुल हुन्न, ल हेर्नु, अहिलेकै बजेटमा पनि पुँजीगत खर्च त कम छ भन्ने हुन्छ नि त, ल भन्नुहोस् त, चालुमा धेरै छ, पुँजीगतमा छैन, यही तरिकाले कसरी हुन्छ ल भन्नुहोस् त? पाँच महिनासम्म चाहिँ उहाँहरूले गर्नुभयो, त्यहाँभन्दा अगाडि किन गर्नु भएन त? असारमा आएर ल हुन्छ, यो बजेट फ्रिज फ्रिज हुन्छ भनेर पुरै तपाईँको चाहिँ असारे विकासमा किन लाग्नु भएको छ? बाटामा आयो कि, बाटामा आइयो हेर्नु, पिच गरे ठक्कै चाहिँ पानी आएछ, पिच गरिया छ, भर्खरै पिच गरिया छ कि, त्यो के हो त्यो देखाएको होइन, त्यो त के काम छ त्यो पिचको लो भन्नुहोस्? कति टिक्छ र त्यो कति टिक्छ त्यो लो भन्नुहोस् त? हो यस्ता खालका चाहिँ कामहरूतिर लाग्ने, उहाँहरूले राम्रो तरिकाले पुँजीगत खर्चतिर लाग्नु पऱ्यो नि त, ध्यान दिनु पऱ्यो नि त। हामी कहाँ के भन्यो भने कि यो सरकार अस्थिर हुँदाखेरि चाहिँ विकास भएन, यस्ता खास गरी यो असारे विकासका कामहरू भए भनेर भनिन्थ्यो, अब त्यो हुनु पऱ्यो, ठिक छ, स्थिर सरकार त उहाँहरूले भनिरहनु पर्दैन कि हाम्रो सरकार स्थिर छ भनेर एकदम प्रश्न गर्नु परेन, स्थिर सरकार भएको अनुभूति गर्नु पऱ्यो जनतालाई, कुरो त्यहाँनिर न हो भने होइन र भन्नुहोस्, त्यो भनेको चाहिँ स्थिर सरकार छौँ, तिमीहरूले हामीलाई नचलायो, विरोध प्रदर्शन गर्न पाउँदैनौ, केही पनि गर्न पाउँदैनौ, हामीले जहाँ जुन जुन ठाउँमा रोका गरेका छौँ त्यति ठाउँमा तिमीहरूले मन्जुर गर्नु पऱ्यो भन्ने भाषण गर्न भएन कि, त्यो स्थिर सरकारको पनि र समृद्धिको पनि व्यवहारले देखाउनु पऱ्यो, त्यो न हो, त्यो भनेको त पब्लिकले फिल गर्नु पऱ्यो, हो पब्लिकले फिल गर्नु पऱ्यो, अनुभूत गर्नु पऱ्यो, जनतालाई चाहिँ ल भन्छ, जनताका समस्याहरूको समाधान गर्ने नै कसले विरोध गर्छ अरे, गर्छ कसैले भन्नु गर्दैन नि त, समस्या समाधान गर्नु पऱ्यो। तर हामी कहाँ, हामी कहाँ त फेरि यस्तो पनि छ नि, फलान ठाउँमा विरोध नगर है माइती घरमा, त्यहाँ हामीले दुबो सुबो लगाएको छौँ, फुल सुल लगाएको छौँ भन्दा ती गर्नुपर्छ पनि भनिन्छ नि त, फेरि हामी कहाँ त
होइन त्यसलाई विरोध त गर्नुपऱ्यो जहाँ पनि गर्नुपऱ्यो होइन अब त्यो फेरि उहाँहरूले अब सबैसँग सल्लाह गरेर इत्यादि गरेर गर्नुपर्ने परम्परागत रूपमा त हुँदै आइतिरहेको थियो त विरोध प्रदर्शन गर्नु त पर्छ त भन्नुहोस् त गर्नु त पऱ्यो विरोध गर्छ त नजिकै गर्नु पऱ्यो सिंहदरबारको नजिकै गर्नु पऱ्यो टाढा चाहिँ गरेर त्यो त्यसको के अर्थ छ ल भन्नुहोस् त त्यस कारणले कुरा के हो भनेदेखि त्यो भेगारको चाहिँ त्यो के हो भनेदेखि एक प्रकारको चाहिँ अब हामीले यो सबै देख्दाखेरि त अधिनायकवाद मात्रै होइन कि सामाजिक फासीवादको सुरुवात हुँदैछ भन्ने देखिन्छ झलको कि यो दम्बले त के देखाउँछ भन्नुहुन्छ भने अधिनायकवाद मात्रै होइन सामाजिक फासीवादतिर जाँदैछन् साथीहरू त्यो झलको देखाउँछ भनेर भन्नुहोस् यहाँनिर चाहिँ नि तपाईँले मैले चर्चै नगरे आज एउटा पात्र भनेको चाहिँ प्रचण्डजीको उहाँको कुनै भूमिका रोल अथवा उहाँको केही छैन हुँदैन अब मतलब ओलीजी मात्रै हो त्यो पार्टीमा अब यस्तो भन्नुहोस् अब भूमिका रोल हुन्छ कि हुँदैन भन्ने खालको कुराको अब विश्लेषण त अब अहिले आएर हामीले गरिदिएर भएन हेर्नुहोस् उहाँको भूमिका छैन छैन भन्ने खालको कुरा त हामीले गरिदिएर भएन त्यो पार्टीमा दुईवटा अध्यक्ष हुनुहुन्छ त्यो दुईवटा अध्यक्ष पनि गाई यात्रा हो कुरा भन्नु भयो गाई यात्रा हो नि त अब आफू प्रधानमन्त्री भइसकेपछि ओलीजीले सलक्क चाहिँ प्रचण्डजीलाई अध्यक्ष बनाइदिया नि हुन्थे ओलीजीको कत्रो चित्त ल भन्नुहोस् त त्यही त्यही हो नि त होइन उहाँलाई बनाइदिया हुन्नथ्यो उहाँले खाइहाल्नुहुन्थ्यो प्रचण्डजीले उतापट्टि पनि नबनाउने अब प्रचण्डजी फेरि अब यिनीहरू छन् ठुलै छन् अब बनाउनु त भनेर चाहिँ प्रचण्डजीले ट्याक्क चाहिँ ओलीले छोडिदिए पनि त हुन्थ्यो होइन भन्नुहोस् त किन किन त्यो गाई यात्रा गर्नु पऱ्यो ल भन्नुहोस् त भन्दाखेरि त त्यहाँ हो अनि प्रचण्डजीको भूमिका आउने कुरा त अब हामीले त भनेका छौँ हेर्नुहोस् माओवादी केन्द्रको एमालेमा विलय भयो भनेर भनेका छौँ अब विलय भयो त के भूमिका हुने विलय भयो कि भूमिका हुन्छ हुँदैन नि त्यो विलय नै भयो विलय हो त भन्नुहोस् हो त्यही हो भने के भूमिका हुन्छ दुवैजना अध्यक्ष भावनाले समान दुवैजना अध्यक्ष त नाटक हो त्यो त किन किन चाहियो त्यो देख कहीँ हुन्छ त्यो दुईजना त्यस्तो कहीँ हुन्छ बेर कि देखाउनु पऱ्यो राज्यपालमा छ नि पाँच पाँच सुन्नुहोस् त्यस्ता ती पनि नौटङ्गी हुन् यो सरकारमा गएको हुनाले अलिअलि बढी कुरा आयो अरू त कति हुन्छ कति होला नि त्यो स्थिर व्यवस्था थाहै व्यवस्था होइन कि त्यो कुराहरू त जसले पनि अब एउटै पार्टी विचारमा सबै एउटै भइसकेपछि अध्यक्षमा किन चाहिँ त्यहाँ यताउति गर्नु पऱ्यो पऱ्यो के एउटाले अर्कालाई छोडिदिए हुन्छ ओलीजीले दुवै चलाउनु चाहनुहुन्छ भने प्रचण्डजीले दिए भयो अथवा लौ किन त्यसो गर्ने भन्दाखेरि ओलीजीले पनि मिलाइदिए भइहाल्यो अघि तपाईँले भन्दै भन्दै गर्दाखेरि चाहिँ संसदवादकै असफलता हो संसदीय व्यवस्था खास टिक्दैन भनेर त्यसपछि के हुन्छ त्यही तपाईँको निष्कर्ष र त्यही विश्लेषण हो भने हो त्यसपछि के हो संसदीय व्यवस्था नटिकेपछि कुरा के हुन्छ भन्नुहुन्छ भनेदेखि अब त्यसका विकल्प त धेरै हुन्छन् हेर्नुहोस् अब यहाँ मैले विकल्पको कुरा गर्दाखेरि अब जस्तो भन्नुहोस् एउटा विकल्प हुनसक्छ अब पुरानै सत्ता दोहोरिन सक्छ पञ्चायती व्यवस्था जस्तै पञ्चायती काल जस्तै होइन भन्नुहोस् त पुरानै दोहोरिनु पनि सक्छ होइन यस्तै यस्तै होला भन्नुहोस् न एउटा त्यस्तो खालको दोहोरिएला बिना पार्टीको एउटा त्यो दोहोरिएला एउटा त्यो विकल्प एउटा त्यो हुनसक्छ त्यो विकल्प के भने सकारात्मक विकल्प होइन अर्को के हुनुहुन्छ भने साँचो अर्थमा विकल्प भने जुन हामीले खोजिराखेका छौँ विकल्प तपाईँहरूले खोजिरहेको हामीले खोजेको विकल्प हो त्यो त्यो चाहिँ त पुरानो व्यवस्थाको निर के अरे पुनरागमन जुन भनौँ न त्यो निर्दलीय टाइपको व्यवस्था कतिपयले त्यसलाई सोझो भाषामा भन्यो भने राजै फर्किन सक्छ पनि भन्छन् होइन त्यो कति नजिकको सम्भावना हो त्यो अहिले त्यो सम्भावना नदेखाउँ हेर्नुहोस् अब राजा फर्किने सम्भावना अब सम्भावनै हुन्न भनेर त त्यो त असम्भव भन्ने त पोलिटिक्समा त भन्न सकिन्न हेर्नु अब त्यो असम्भव भन्न त सकिँदैन तर त्यो के हो भनेदेखि अहिले सम्भावनाभित्रको त्यो होइन तपाईँहरूले खोजेको जस्तो चाहिँ फेरि कति सम्भावनाको विषय हो हाम्रो सम्भावना त हो भन्नुहोस् हाम्रो सम्भावना हो समय लाग्छ कुरा भनौँ न हाम्रो सम्भावना हो समय लाग्छ अहिले के हुन्छ भन्नुहुन्छ भनेदेखि मैले भनिहालेँ केही समयसम्म यो संसदीय व्यवस्था टोपी साटा साटको चलन के एउटा आउँछ अर्काको विरोध गर्यो अर्को आउँछ अब यो टोपी साटा साटको चलन केही समय होला जस्तो लाग्छ मलाई कति मान्छेले चाहिँ यो कुरा के हो भनेदेखि यो टिक्नेवाला छैन र उपयुक्त विकल्प के हो भनेदेखि तपाईँको अनुमानमा कति समय नभनौँ हेर्नु समय भन्ने गाह्रो हुन्छ इतिहासमा राजनीतिक इतिहासमा समय भन्ने गाह्रो हुन्छ एक दोस्रो कुरा यसलाई फेरि कहाँबाट पनि हेरौँ भन्नुहुन्छ भनेदेखि नेपालको स्थितिले मात्रै नहेरौँ विश्वको स्थिति पनि हेरौँ हेर्नु विश्वको स्थिति पनि हेर्दाखेरि विश्वमा पनि त संसदीय व्यवस्था असफल भयो नि त भन्नुहोस् त विश्वमा पनि त संसदीय व्यवस्था असफल भयो यो हामीले संसदीय व्यवस्थाभित्र पनि अहिले हामी सङ्घीय व्यवस्थामा जुन गयौँ नि यो कति टिकाउ हुन्छ अब हेर्नुहोस् यो सङ्घीय व्यवस्था के हुने कस्तो हुने भन्ने खालको कुरा
अब त्यो अब यो संसदीय व्यवस्थाको अङ्गको रूपमा भएर गएको छ हो। अब संसदै नै ठुलो भइसकेपछि यो सङ्घीयताको बारेमा व्याख्या गर्नै परेन। एक सङ्घीयता भनेर खोजेको जस्तो सङ्घीयता जस्तो पनि भएको छैन। अब कस्तो भएको छ भने च्यासमुसी चाहिँ नि देख्दाखेरि सङ्घीयता पहिचान सहितको भने हो नि त, नाम गण्डकी प्रदेश राखिहाल्यो ल भन्नुहोस्। अब गण्डकी प्रदेश राखेपछि त उहाँ मगरा र तमु भनेर छिचाइरहेका छन् होइन। अब हामी सँगसँगै हुँदाखेरि अब त्यही तमुका चाहिँ त्यहाँका साथीहरू तमुवान तमुवान भनेर चिच्याउनुहुन्थ्यो होइन। अहिले गण्डकी गण्डकी बनाइदिइहाल्नु हो के भयो सङ्घीयता के भयो त? सङ्घीयता भन्ने यदि प्रदेश भन्ने ऊ भन्नुहुन्थ्यो अब मगरा त तमुवान एउटै एउटै मिसाउने हुन्थ्यो किन चाहियो? यहीँको कुरा गर्नुहुन्छ भने यहाँ के गर्ने हुन् तिन नम्बर प्रदेशमा तामसालिन्डर नेवा त्यो एउटै प्रदेश हो बनाउने हो भने त्यो सङ्घीयता त्यो पनि नाटकै भइहाल्यो भनौँ, त्यो पनि गाईयात्रै भइहाल्यो होइन। अब सङ्घीयतै बनाउने हो भने त अब अर्कै किसिमको सङ्घीयता बनाउनु पर्ला होइन भन्नुहोस् त। यो के हो भनेदेखि एकदम नाटक प्रदर्शन न यता न उता। अब तपाईँको चाहिँ नि दक्ष प्रजापतिको टाउको चाहिँ नि के दक्ष प्रजापतिमा चाहिँ नि बोकाको टाउको बोकाको टाउको ल्याएर जोडाए जस्तो उता पनि जोड जाड पारेर गराए जस्तो सिस्टम हो। हेर्नुहोस् यसलाई चाहिँ के गर्नुपर्छ भनेदेखि यो यसलाई सिद्ध्याउनुपर्छ, सिद्धिन्छ यो आफै सिद्धिन्छ हो आफै सिद्धिन्छ आफै त अब आफै आफ्नो उसको आयु त छ नि छैन तर क्रान्तिकारीहरू कमजोर हुँदासम्म यो बलियो हुन्छ। क्रान्तिकारी कमजोर बलियो हुँदै गयो भने यो सिद्धिन्छ। अहिले त क्रान्तिकारीहरू कमजोर छ हो कमजोर छ त्यही हो र धेरै कमजोर छ धेरै कमजोर छ अहिले कमजोर छ। र हाम्रो काम के हो भनेदेखि शक्ति सञ्चय गर्नुपर्छ मिहिनेत गर्नुपर्छ र भोलि के हो भनेदेखि जनताको भविष्य उज्जवल छ। हामी वैज्ञानिक समाजवाद भन्छौँ वैज्ञानिक समाजवादको भविष्य उज्जवल छ संस्थाको समाधान त्यहीँबाट हुन्छ। केही समय चाहिँ यही चल्छ यही व्यवस्था केही चल्छ केही समय यही चल्छ किनभने शक्ति नहुँदासम्म त चल्छ भन्नुहोस्। अब शक्ति वैकल्पिक शक्ति तयार पार्नु पऱ्यो फेरि आफूलाई अलिकति सुधार गर्दै लग्यो भने छनै चल्छ नि। यो सुधार गर्ने सम्भावना देख्दैन सुधार गर्ने सम्भावना छैन। अब यहाँ जस्तो अब यहाँ अहिले ओलीजीहरूको अब सुधार भन्नुभयो भने थुप्रो कुरा गर्नुहुन्छ कुरामा थुप्रो गर्नुहुन्छ। यो संस्कृति व्यवस्था अर्को विशेषता के पनि हो भन्नुहुन्छ भने के यो बाजबहादुरी बाजबहादुरी व्यवस्था हो। हेर्नुहोस् कुरा खु गर्ने काम नगर्ने बडा प्रजातन्त्र लोकतन्त्रको कुरा गर्छन् त्यो लोकतन्त्रका कुरा मुखले बोल्दाखेरि हुन्छ व्यवहारमा हुन्न। साँचो अर्थमा लोकतन्त्र भने के हो स्वतन्त्रता समानता हो। समानता भने कहाँ साँचो समानताको आर्थिक समानता हो। धनी र गरिबको पर्खाल दस्त पार्नु पऱ्यो नि त। कम्युनिस्ट भन्नेले अझ कम्युनिस्ट भन्नेले कुरा बुझ्नुभयो यत्रो चाहिँ नेपालमा चाहिँ के गरिब छ होइन धनी र गरिबको पर्खाल न्यूनीकरण गर्नु पऱ्यो परेन। कम्युनिस्टहरू त्यहाँ जाने कि लगाउनुहोस् त कम्युनिस्टका छोडौँ अझ अझ चाहिँ कङ्ग्रेस वृत्तमा पनि समानता आर्थिक समानता खोइ त लगाउनुहोस् त धनीले गरिब किन बनाउने भनेपछि यो बात बहादुरहरू बात बहादुरहरूको व्यवस्था हो ल त लोकतन्त्र समानतामा आउनुहोस् त आर्थिक समानतामा आउनुहोस् आउनु न आर्थिक समानता भन्ने मात्र यति हो भन्ने तर नगर्ने नगर्ने हेर्नुहोस् त्यस कारण यो व्यवस्था चाहे अब जोसुकै होस् अब संसदीय व्यवस्था भनेको बात बहादुरहरूको व्यवस्था हो यो। हस् यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।